सूचना आज दिएको हो, तर यो सूचनालाई यसलाई कसरी बुझ्नु पर्यो भने यो चाहिँ साउनमा, गत साउनमै साउनको 12 गते प्रकाशित राजपत्रको सूचनाको रिमाइन्डर हो। र अब यो चाहिँ किन तिहारकै अगाडि गरेको हो भनेर भने, वास्तवमा हाम्रो उद्देश्य नै चाहिँ तिहार लगायतका यस्ता चाडपर्वहरूमा प्लास्टिक जन्य फुलहरूको प्रयोग नहोस् भन्ने हिसाबले हो। त्यसले गर्दाखेरि हामीले यसको आयात त चाहिँ साउनदेखि नै रोकिसकेका छौँ। जस्तै तपाईँ भन्सारबाट अहिले चाहिँ यी फुलहरू अथवा फुलका मालाहरू यस्ता चिजहरू चाहिँ जुन प्लास्टिकबाट बनेको छ ती चिजहरू आयात गर्न पाइँदैन, तर विगतमा आयात भएर स्टोरमा राखेका चिजहरू छ भने पनि यो चाडपर्वमै चाहिँ प्रयोग नगर्नु होला भन्ने हिसाबले हामीले अलिकति सचेतनाको लागि यो चाहिँ नोटिस जारी गरे हो। चाहिँ मैले साथीहरूलाई लगाएर अब हामी भोलिबाट माइकिङ गर्छौँ, भोलि दिनभरि र पर्सि दिनभरि नै हामी माइकिङ पनि गर्छौँ। र यो पटक चाहिँ नि माइकिङ गरिसकेपछि पनि चाहिँ हामी अनुगमनमा जान्छौँ।